यहाँ पनि यो जुन हाम्रो नेपाली सामानहरुको लागि यो डिस्काउन्टेड र त्यसै पनि हामीलाई त कस्ट मात्र आए हुन्छ कतिले त अलिकति कस्टमा पनि घटाएर दिइरहेको छ त्यो एउटा प्रचार प्रसार गरेर अब अलिकति रेस्टुरेन्टहरुलाई पनि अलिकति उजागर गरेर अलिकति फेस्टिभल एउटा न्यू बन्नु पर्ने आजै एक्सपोर्ट डेमा एउटा फुड फेस्टिभल र यो हाम्रो यो गरेभयो भने सबै नेपाली सामानहरूको अहिले हामीलाई पनि अलिअलि त बानी भइसकेछ कि हामीले चाहिँ केही उपहार दिने जो आए पनि नेपाली सामानै दिने भन्ने यो अझ अलिकति तपाईँहरूले सस्तो दिएर हामीलाई बानी बसालिदियो भने हामीलाई चाहिँ किन्न पनि आजकल त हामीले नेपाली सामानै लगाउन थालिसकेँ मैले आज भन्नु त पर्छ के लगाएको छु भन्दा मैले मोजा र कमिज लगाएको पाएँ नेपाली त्यसै गरेर भोलि कुन दिन अब सबै कुरा तलदेखि माथि होस् भन्न हामी पनि चाहन्छौँ त्यस कारण यो निर्यातको यो सामानहरू जुन छ अब डोमेस्टिकहरूले अलिकति किन्न पनि थालिसकेका छन् यो डोमेस्टिकहरूलाई अझ सबैले प्रयोग गरोस् सबैले पनि त्यही घरकै सामान किन त्यही युज गरौँ भनेको अहिले कोरोनाको कारणबाट जुन एउटा यो निर्यात व्यवसाय एक किसिमले चाहिँ धाराशायी बनेको चाहिँ अवस्था चाहिँ छ यसमा खास गरेर नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट भन्नुपर्दाखेरि यहाँहरू निर्यात परिषदको द्वितीय उपाध्यक्ष हाम्रो नरेशजी पनि हाम्रो उद्योग वाणिज्य महासङ्घमा को चाहिँ केन्द्रीय सदस्यमा चाहिँ आउनु भएको चाहिँ छ र म यहाँहरूलाई एउटा के विश्वास दिलाउन चाहन्छु भने म पनि वास्तवमा यो एक्सपोर्ट काउन्सिलको निर्यात परिषदको म पनि एउटा चाहिँ संस्थापक चाहिँ सदस्यको चाहिँ हैसियतले र अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष चाहिँ भएको हिसाबले वास्तवमा यो एक्सपोर्टलाई प्रमोसन गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट चाहे सरकारसँग भनौँ चाहे रेगुलेटरसँग भनौँ चाहे सम्बन्धित नियमनकारी निकायसँग चाहिँ एउटा चाहिँ पहल गर्ने कुरामा म लागि पर्ने छु भन्ने कुरा म यहाँहरू सबैजनालाई म एउटा चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु निर्यात व्यवसायमा आइपर्ने विभिन्न समस्याहरू व्यवस्थित रूपबाट समाधान गरी निर्यात व्यवसायहरूको हित संरक्षण गर्न निर्यात व्यवसायहरूको व्यावसायिक क्षमता अभिवृद्धि गरी राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निर्यात व्यापारलाई विस्तार एवं अभिवृद्धि गरी विदेशी मुद्रा आर्जनमा वृद्धि ल्याई राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्न र नेपाल सरकारलाई निर्यात नीतिको तर्जुमा गर्न सहयोग गर्दै आइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु Thank you.